तपाईँले मलाई सालो सलाम गर्ने होइन मैले तपाईँलाई सलाम गर्ने गरेर काम गरेर देखाइदिनुहोस् भनेर हिम्मत गऱ्यो बोल्यो अब उनले मन्त्री त यो सरकारमा जाने कुरा ठिक थियो ठिक छ जानुपर्छ जान्छ प्रचण्डलाई नै प्रधानमन्त्री बनाएर जाने कुरा ठिक छ होइन त ए बाबा अहिले रवि नगाउ प्रचण्ड प्रधानमन्त्री हुन्छ त त्यो शेरबहादुर होइन भने रवि लामी छाने गृहमन्त्री नभइकन पछि एकैचोटि प्रधानमन्त्री भयो केही जानेको छैन एकैचोटि प्रधानमन्त्री भनेर भन्थ्यो कि यिनै मान्छेहरू भन्थ्यो नि त भक्तले एक दिन ल्याएर रोनाल्डोलाई यहाँ नेपालको रङ्गशालामा खेलायो भने अचम्म मान्न पर्दैन त्यो दम छ उनीसँग सकिन्छ दम झगिसक्यो नि गरेपछि देखिन्छ अब कार्यान्वयन गर्ने क्षमता कति छ मन्त्री हो एउटा देशको मन्त्रीले एउटा नाते खेलाडी ल्याउनु ना सक्दिनँ भन् भन्ने त कसरी दम छैन अहिले मैले विराज भक्तले त्यति भनेको विश्वास नगर्नु भनेको त मैले मेरो देशलाई विश्वास नगर्नु हो नि त क्याबिनेट रवि लामी छानेको हो र यो क्याबिनेट त पुष्पकमल दालको हो नि प्रचण्डबाट आशा छैन रवि लामी छानेबाट आशा भन्ने सर तपाईँ सचेत नेपाली पार्टी चलाएर यसरी मान्छेलाई अचेत नबनाउनुहोस् न विवेकको कुरा गर्नु पर्यो सर यहाँ यस्तो हुन्छ यो सबै असफल भयो भने सिधै नै प्रचण्डै असफल हुनु यी त असफलै हुन्छ नि सफल त हुँदै हुँदैन घोर अन्धकारमा एउटा जुनकिरी बल भने पनि जुनकिरी प्लिक मिलिक गर्दा पनि एउटा होप जाग्छ क्या मान्छेलाई त्यो घन घोर अन्धकारदेखि डर लाग्दैन क्या अहिले देश एकदमै अन्धकारमा सुरुङमा छिर्दैछ त्यो बेलामा एउटा जुनकिरी मात्र हुन् क्या यिनीहरू जुन किरी मात्र परिवर्तन यिनीहरूको उज्यालो समाएर हामी अगाडि बढेर देशमा परिवर्तन गर्न सक्दैनौँ रवि लामी छाने यदि अहिले सत्तामा गएर उयो सत्तामा रमझम मात्रै सेलुड प्रहरीको सेलुड खाँदै हिँड्ने रेँ रे गरेर हिँड्ने मात्र चिज गरेर बाहिर निस्क्यो भनेदेखि त नयाँ भन्ने वैकल्पिक भन्ने काम गर्छु भनेर आउने मान्छेको त सुरुमै मान्छेलाई अविश्वास हुने भयो तपाईँ पनि त्यही कुर्सीमा नपुग्ने जेललाई होइन भन्ने भयो नि जनताले होइन बुझाउनु सकेन सर कसरी बुझाउनु जनताले जनतालाई सिस्टम पनि बदल्नु पर्ने छ यही सिस्टमभित्र छिरेर हुँदो रहेछ यो सुमनाले बनाएको स्कुल हो नमुना स्कुल एउटा एक प्रदेश सात प्रदेशमा सातवटा बनाएर उनले देखाउन् त्यो देखाएन भने मात्र म मान्छु म चाहिँ गफ मान्ने होइन गुडलक रवि दाई गुडलक सुमना दिदी गुडलक विराज भक्त दाई दिदी सुन बहिनी होला होइन मैले उहाँहरूको समर्थकको तर्फबाट भनिदिया तपाईँले भने होइन उहाँहरूको समर्थकले भक्त पनि त यो मान तपाईँ भन्दा धेरै कान्छे होला रवि नै पनि कान्छु नि कान्छु त कान्छ भनेपछि त कान्छाहरूले गर्दैछ नि त कासो रवि लामी छाने पनि त कति त्यतिखेर चाहिँ यो ढल्ला र कुदिहाल्नुला भनेर दाउ हेरेर बसिरहेको छ नि होइन सरकारको खेलमा के उनी पनि त्यसैको लागि त गका हुन् नि केको लागि गका हुन् त उनी चाहिँ उनी पनि दो प्रचण्ड हुन् नि रवि लामी छाने पनि किन जाँदैन नि त आशा त उनले गरेका थिए उनलाई फेरि नजा पनि लागेको थियो गृहमन्त्री हुँदाखेरि बत्तिस दिनको नसा त लागेकै थियो के जान्छन् नि त्यो त्यो स्वाभाविक छ तर स्वाभाविक छ अस्वाभाविक छ भन्ने कुरा एक ठाउँमा छ यो ठिक छ कि बेठिक छ भन्ने कुरा फेरि अर्को ठाउँमा छ होइन मान्छेले यसरी हेर्न पऱ्यो है होइन म चाहिँ के भन्छु भने मान्छेले के भनेको छ तिमीलाई त यसपालि प्रतिपक्षमा बसेर जनताको आवाज उठाउन उसले सरकारमा जानु हुँदैन थियो भन्छन् त्यो म मान्दिनँ सरकारमा जानु पर्थ्यो काम गर्नलाई सिक्नु पनि पर्छ हेर्नुहोस् पहिला अब पछि के भन्थ्यो भने ल मानिलिउँ अहिले रवि लामी छाने गृहमन्त्री नभइकन पछि एकैचोटि प्रधानमन्त्री भयो केही जानेको छैन एकैचोटि प्रधानमन्त्री भनेर भन्थ्यो कि यिनै मान्छेहरू भन्थे नि त अहिले सिक्दै सिक्दै जाँदैछन् उनका मान्छेले पनि त सरकार कसरी चलाउँदो रहेछ चल्नु पर्दो रहेछ कसरी काम गर्नु पर्दो रहेछ भन्ने सिक्ने भयो नि त भोलि नेतृत्व लिने भयो भने पनि त्यो कारणले उनी जानु चाहिँ जनताले आशा पनि गरेको जनताले त अहिले नै एउटा नयाँ चिज पठाउन खोजेको थियो क्या फेरि मैले मान्छेले के भन्छ भने तपाईँ रविको समर्थन गर्नुहुन्छ भन्छन् तर म चाहिँ के भन्छु भने जनताले यसपालि नयाँ नै खोजेको थियो क्या सर नयाँ एक ठाउँमा नजुट्न सकेको कारणले मात्र रविलाई कमसित आएको नयाँलाई उनले सबैलाई समेटेर लगेको भए यसैपालि यो उसको ठाउँमा प्रचण्डको ठाउँमा रवि हुन्थे कि रवि प्रधानमन्त्रीको हुन्थे रविको नेतृत्वमा सरकार चल्थ्यो सिट बढी नै त्यो बुद्धि पुर्याएर अलिकति कन्फिडेन्स लिएर गरेको भए हुन्थ्यो त्यसकारण यसपालि जनताको म्यान्डेट पनि के गोर हो भने नयाँ गएर गरी चाहिँ हस्तक्षेप भन्ने नै हो र यति नयाँ आएकोमा अहिलेको आशा भनेको के हो त जनताले आशा गर्ने भनेको अलिकति केपी ओलीले हो केपी ओली अलिक संयमित राजनीति गर्ने अलिकति जुन कुरा जायज छ लाग्छ त्यो भनेको भने गर्ने गलत लाग्यो भने त्यो नमान्ने उनको एउटा जुन अडान छ त्यो एउटा राष्ट्रवादी अडान छ यो राष्ट्रवादी सरकार बनाऊ भन्ने किसिमले लाग्छ मान्छेलाई अहिले अनि दोस्रो कुरा अलिकति आशा भनेको रवि पनि छ नि त रविको टिम छ त राम्रा मान्छे छन् ती शिक्षा मन्त्री भयो कि के रे तिनको नाम सोमना श्रेष्ठ सोमना श्रेष्ठ भन्ने राम्रै बोल्थिन् अस्ति त तर्कशक्ति राम्रो थियो राम्रो तार्किक कुरा गर्थिन् यस्ता मान्छे गएकोले अलिकति आशा जनतामा यो कारणले प्रचण्डबाट आशा छैन सर प्रचण्डबाट त हिजो उनको भाइ बनायो भने यस्तो आशा हो सर तपाईँको देशको प्रधानमन्त्री पद्धतिमा छौँ हामी यो कुरा नबिर्सौँ न क्याबिनेट रवि लामी छानेको हो र यो क्याबिनेट त पुष्पकमल दालको हो नि प्रचण्डबाट आशा छैन रवि लामिङ छानेबाट आशा भन्ने सर तपाईँ सचेत नेपाली पार्टी चलाएर यसरी मान्छेलाई अचेत नबनाउनुहोस् न विवेकको कुरा सर यहाँ यस्तो हुन्छ यो सबै असफल भयो भने सिधै नै प्रचण्डै असफल हुनु यी त असफलै हुन्छन् सफल त हुँदै हुँदैन किन काम गरेर त देखिँदैछ तपाईँ होइन सफल त हुँदै यो सफल हुनलाई बनाएकै गठबन्धन सफल हुनु भनेको त जनतामा केही प्रत्याभूति देखिनुपर्छ कि जनताले केही पाउने पाइराखेको छु भन्ने आभास गर्नुपर्छ उसको कन्फिडेन्स लेभल बढ्नुपर्छ जनताको अहिलेको आर्थिक डामाडोल भएको अवस्था चाहिँ यसमा कन्फिडेन्स भएर जनताहरूले लगानी गर्ने अवस्थामा पुग्नुपर्छ यो सिर्जना गर्न त यिनीहरूले सक्दैन पक्का पनि सक्दैन र के चाहिँ हो भने जुन मन्त्रालयहरू उनीहरूले लिएका छन् त्यसमा आफ्नो मन्त्रालय काम त मन्त्रीले नै गर्ने हो नि त समष्टिमा पो प्रधानमन्त्रीको भयो त मन्त्रीले राम्रो एक्सन गरे भने न प्रधानमन्त्री सफल हुने हो नत्र त कसरी सफल हुन्छ यी चारजनाले पनि ठिक ढङ्गले काम गरे भने त अनि त्यो त अलिकति देखिने अनि यिनीहरूलाई त फाइदा हुने भयो त जनताले आशा त ए रविले त राम्रो गरिराखेको छ ओ सुमानाले त राम्रो गरे नि त विराजले त राम्रो गरे त भन्नु त एउटा तिनीहरूले त गरे नि भन्नु त उनीहरूको पक्षबाट त जनतालाई थोरै आशा त हुन्छ नि त ठुलो कुरा दमकल ल्याएर मात्र आगो निभाउने होइन नि त आशा जगाउन त एउटा बच्चाले बाल्टिनमा पानी ल्याएर म पनि आगो निभाउन जान्छु भनौँ भने आशा त कमसेकम त्यहाँ वरिपरिका मानिसहरूलाई त्यति जाग्छ सरे सो दुईवटा एङ्गलले हेर्नु पर्ला कि एक एक थरीले ए तिमीहरू यिनीहरू पनि उयो रहेछ है ल एक्काइस सिट ल्याएका थिए प्रचण्डैलाई लहर बुझाउनलाई पो रहेछ त आखिर हँस्या हतौडामा भोट हाले पनि प्रधानमन्त्री प्रचण्ड घन्टीमा हाले पनि प्रधानमन्त्री प्रचण्ड रुखमा हाले पनि बेला बेला प्रधानमन्त्री प्रचण्ड सूर्यमा हाले पनि प्रधानमन्त्री प्रचण्ड कलममा हाले पनि प्रधानमन्त्री प्रचण्ड फरक के भयो त रविहरू पनि त आखिर त प्रचण्डलाई नै कुलदेवता मान्ने रहेछन् सिंहदरबार छिरेर भन्ने एउटा भयो त्यो एउटा खराब बिम्ब यदि प्रचण्डलाई मान्ने हो भने अनि यतातिर हेर्छन् फेरि ओ रवि लामी साने उपप्रधान तथा गृहमन्त्री जोसिलो मान्छे गर्छ है केटो आयो उर्लेर शिक्षा मन्त्री सुमना श्रेष्ठ युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ अब अर्को मान्छे चाहिँ त्यो उनको स्पोन्सर हो भनेर बुझ्छन् उनी खासै गर्छन् भनेर मान्छेले त्यति चर्चा गरेर थाहा छैन फेरि यसरी हेर्दा फेरि आशा पनि छ एकातिर हेर्दा प्रचण्डले लर बुझाउन भन्ने एउटा निराशाको बिम्ब आए है सुमाना जस्ता रवि जस्ता विराजभक्त जस्ता भन्दाखेरि आशा पनि छ यो कस्तो विरोधाभासको ऐठन हो मेरो प्रश्न त भनेर ठ्याक होइन विरोधाभास कस्तो हुन्छ भने सर अन्धकारमा घोर अन्धकारमा एउटा जुनकिरी बल भने पनि जुनकिरी पिलिक मिलिक गर्दा पनि एउटा होप जाग्छ क्या मान्छेलाई त्यो घनघोर अन्धकारदेखि डर लाग्दैन क्या अहिले देश एकदमै अन्धकारमा सुरुङमा छिर्दैछ त्यो बेलामा एउटा जुनकिरी मात्र हुन् क्या यिनीहरू जुनकिरी मात्र हुन् परिवर्तन यिनीहरूको उज्यालो समाएर हामी अगाडि बढेर देशमा परिवर्तन गर्न सक्दैनौँ त्यो थाहा छ हुँदैन त्यो पनि थाहा छ तर के हो भने जुनकिरी बलिन्छ होप रहिरहन्छ क्या जनतामा जनतामा आशा बचिरह्यो भने चाहिँ त्यसले भोलिका दिनमा राम्रो हुन्छ सुधार गर्नलाई यिनीहरूले अलिकति काम गरेर आफ्नो मन्त्रालयमा मात्रै थोरै काम गरेर देखायो भने भोलि कस्ता मान्छे छान्नु रहेछ त चौरासीमा भन्ने पनि जनताले देखायो भने हो अनि देखाएनन् भने त सिद्धेनन् सबै खाडलमा परेन एउटै खाडलमा देखाएन वैकल्पिक शक्ति एउटा जागरण वैकल्पिक अब चौरासीमा केही हुन्छ भन्ने झिल्को त्यही जुनकिरी पिल्पी लाउँदा जुन जुनकिरी ती मरेन अनि नयाँ आउँछ नि त सर सरले केही आउँछ सबै उस्तै भन्ने भएन र अघि एक्काइस सिट चाहिँ पार्टी खोलेको छ महिनामा दिएर पठाएको मान्छे पनि त्यहीँ गएर त्यही सत्ताको चासनीमा डुबेर त्यही त्यही हालमा गनायो सिद्धियो काम गरेन भनेदेखि कसलाई विश्वास हुन्छ होइन विश्वासै सिद्धिन सर जो आए पनि जुन जोगी आए नि कानै चिरेका सत्ता भएपछि ऱ्याल चुकाइहाल्ने शेरबहादुरको जस्तो ऱ्याल भन्ने मानक स्थापित भएन साँच्चै काम गर्ने मान्छेले पनि मौका पाउँदैन त्यो त्यो अवस्थामा त होइन त्यस वैकल्पिक शक्ति सबै सिद्धेन रविहरूको कारणले चौरासीमा पहिलो कुरा रवि वैकल्पिक शक्ति नै होइन नयाँ मात्रै हो मैले वैकल्पिक कहिले पनि भनेको छैन हेर्नुहोस् वैकल्पिक शक्तिको प्रतिनिधित्व रविले रविको पार्टीले गर्दैन यो पार्टी भनेको यही पुरानो सिस्टमलाई कन्टिन्युसली लान अगाडि लानलाई सप सपोर्ट गर्ने यो सिस्टमलाई बचाउनमा सपोर्ट गर्ने यही सिस्टमको एउटा पिलरको रूपमा काम गर्ने पार्टी हो होइन वैकल्पिक भनेको सबै चिजमा परिवर्तनको खाकासहित आउनुपर्ने हुन्छ त्यो रविको पार्टीमा छैन रविको पार्टीमा त्यो नदेखिएको कारणले भोलिका दिनमा वैकल्पिक रूपमा अर्को मान्छे अर्को युवा आउनसक्छ हामीहरू पनि त मरेका त छैनौँ त जिउँदै छौँ त चौरासीसम्म त बाँच्छौँ त हामी पनि होइन तपाईँ जिउँछौँ भएर पनि गर्नुहुन्छ भन्ने कुराको आश मर्छ क्या त्यो बेलामा त त्यो मर्दैन रवि लामी छाने यदि अहिले सत्तामा गएर उयो सत्तामा रमझम मात्रै सेलुड प्रहरीको सेलुड खाँदै हिँड्ने रे रे गरेर हिँड्ने मात्र चिज गरेर बाहिर निस्क्यो भनेदेखि त नयाँ भन्ने वैकल्पिक भन्ने काम गर्छु भनेर आउने मान्छेको त सुरुमै मान्छेलाई अविश्वास हुने भयो तपाईँ पनि त्यही कुर्सीमा नबुग्ने जसलाई हेर्नुहोस् भन्ने भयो नि जनताले होइन बुझाउनु जनतालाई जन्ता, सिस्टम पनि बदल्नु पर्ने छ यही सिस्टमभित्र छिरेर हुँदो रहेछ रविले गरेर हेरे यो सिस्टमभित्र छिर्दा भएन अब चाहिँ सत्तामा नयाँलाई पुरै म बहुमतै दिएर पुऱ्याउनु परेछ उसैको नेतृत्वमा भन्ने पनि त बुझ्नु तपाईँहरू अर्को तर्कशास्त्रको नयाँ पाना पल्टाउने त्यो बेलामा जनता झुक्याउनलाई जनता झुकिँदैन सर जनता कहिले पनि झुकिँदैन हेर्नुहोस् जनतामा के हो भने जनतालाई हामीले के मूर्ख ठानिरहेको छौँ नि त धेरैले मान्छेले मूर्ख सर तपाईँको घरमा तपाईँले चाबी सानो लाउनु भयो एउटा मान्छे चोर पसे चोर पसेर तपाईँको घरमा चोरे भने तपाईँले चाबी लाउँदैन ठिक ढङ्गले भने तपाईँलाई दोष दिने कि चोरको गल्ती हो यो त अन्य जनतालाई अर्को एकचोटि झुक्याउने तर्क होइन सरकारले के अर्को बन बनाइन्छ सर ठिक मान्छे ठिक ढङ्गले आएपछि काम हुन्छ सर होइन सिस्टममा लान सक्ने भोलिका दिनमा अरू पनि आशा लाग्दा युवा छन् नि बाल छन् अरू छन् हामी छौँ हामी सबै छौँ त हामीले मरिसकेका छैनौँ त्यही भएर भन्छु त हामी भोलि जनताले के भन्न सक्छ भने पुण्य प्रसाईलाई पनि लानुपर्ने रहेछ भन्ने पनि त लाउन सक्छ भने एउटा बोल्दी बोल्ने मान्छे त हुने रहेछ सरकारमा जाने रहेन त्यो भन्छन् अनि फेरि लान्छन् होइन नि फेरि तपाईँले पनि रवि लामी छानेले यो सरकारबाट अस्ति बाहिर सुन्नु न सर उनीहरूको पार्टीले निर्णय गरेको छ पाँच वर्ष हामी प्रतिपक्षमा बस्ने भनेर अफिसियल निर्णय गरेको छ अनि गठबन्धन टुटेको दिन त सबभन्दा पहिला बालवाटारको गेटभित्र त रवि लामी छानेलाई फेला पारे पारियो नि त यो त छ भन्ने कुरा नहुन रहेछ सत्ता नपाउने जेललाई यस्तो अहिले के हुन्छ भने एउटा सांसदको भूमिका भनेको खासै देखिँदैन क्या देशमा सांसदका भनेका कुनै विधा भिदा, विधेयन विधानमा पनि यिनीहरूको कुनै उ छैन विधेयक बनाउन पनि यिनीहरूको कुनै उ छ देखिँदैन त्यो भएकोले सत्तामा नगइकन यहाँ काम गर्ने अवस्था छैन हेर्नुहोस् पहिलो कुरा होइन सक् सत्तामा पुगेर काम गर्न देखाउन सक्छन् कि सक्दैनन् भन्ने कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ क्या यिनीहरू बदनाम हुन्छन् कि हुँदैनन् भ्रष्टाचार गर्छन् कि गर्दैनन् यिनीहरूले यिनीहरू आशा मार्ने काम गर्छन् <laughs> कि जनतामा अलिकति उत्साहित नै गरिरहन्छन् जनता अब रविले गृहमन्त्री भएर अहिलेको भन्दा सुधारमा केही राम्रा काम गर्दै गयो भने त आशा नै जान्ने भयो त सुमानाले केही राम्रा काम गरेर देखाउँदै गइन् भने त जनतामा आशा छर्ने काम गरिन् भने त तिमीले त्यसो भए गलत गरेको त भएन नि त सर रवि लामी छानेको पार्टी सरकारमा जाने कुरा नै गलत थियो भन्ने कुरा तपाईँ मान्नु मान्दिनँ सरकारमा जाने कुरा ठिक थियो ठिक छ जानुपर्छ जानुपर्छ प्रचण्डलाई नै प्रधानमन्त्री बनाएर जाने कुरा ठिक छ होइन त ए बाबा अहिले रवि नगाउ प्रचण्ड प्रधानमन्त्री हुन्छ त ती शेरबहादुर होइन भने शेरबहादुरलाई बनाएर त्यहाँ गतिलो मान्छे नयाँ मान्छे कोही पनि नजानुभन्दा त शेरबहादुरलाई प्रधानमन्त्री बनाएर जानु जानुभन्दा त यो अहिले नयाँ आएका चारवटा भए पनि नयाँ गए भन्ने त भयो त हामीलाई त त्यो नयाँ त्यो आशा गर्छौँ हामी त नयाँलाई समर्थन गर्ने हो नि त हामीले त नयाँ मान्छेको हेर्ने हो नि त काम त पुरानो त हामीले हजार पटक हुन्छ त गर्न काम हजारपटक त जम्मै काम गर्न सक्दैनन् प्रचण्डको नेतृत्वमै सबै काम हुन्छ तपाईँले अघि भन्नु पनि भएको छ होइन त्यो कारणले गर्दा सबै सक्दैनन् सर सके अब उनी बार्गेनिङ गर्न सक्ने एउटा शक्तिमा छन् क्या अहिले उनले चाहे भने गर्न पनि सक्छन् नि त अहिले त कसरी गर्न सक्छ किन किन गर्न सक्दैन के चाहिँ गर्न सक्छ कारण के छ त उनलाई कसले रोक्न सक्छ त उनी भएन भने यो सत्ता पल्टिन्छ भनेपछि त उनले चाहेको त गर्न सक्छ उनले सकेनन् भने उनले गरेन नसकेनन् भने उनी असफल भयो जस्तो यो दुई तिन दिनको धेरै समीक्षा गरिहाल्ने बेला भएको छैन अब जस्तो मिटर ब्याज पीडितहरू जो लामो समयदेखि आन्दोलन थिए एउटा आयोग बनाए सहमति गराए उनीहरू तयार भए उनीहरूले विश्वास गरे उनी राति नै गरेर सम्बोधन गरे चक्लेर बाँडे होइन र आज मात्रै रविलाल छानेको बिहान एउटा स्टाटस आयो यो पनि व्यापक अहिलेसम्म साठी हजार मान्छे लाइक गरिसकेका छन् अहिले हामी कुराकानी गर्ने बेलासम्म उनले चाहिँ देशभरका राष्ट्र सेवक प्रहरीहरूलाई अपिल गरेका छन् म तपाईँले पढि पनि सक्नुभएको होला एकचोटि म सुनाउँछु देशको कुनै पनि भागमा कुनै पनि व्यक्ति वा समूहले गैर कानुनी काम गरेको छ गैर कानुनी धन्दा चलाएको छ करसली गरेको छ गुण्डागर्दी धाक धम्की तस्करी लगायतका अपराध गरेको छ भने त्यसलाई कारवाही गर्न मेरो वा कसैको आदेश कुद्नु पर्दैन ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो तपाईँले मलाई होइन मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोस् मेरो शुभकामना छ जय नेपाल पार्टीवाला होइन देशवाला भनेर उनले चाहिँ लेखेका छन् यो स्टार्ट तपाईँलाई कस्तो लाग्यो ला, काम गर्दैनकालबाट एउटा गृहमन्त्रीले प्रहरीलाई आदेश दिने र यसो गर उसो गर भन्ने होइन यो चाहिँ उनले आफ्नो कार्यकर्तालाई भन्या होइन यो प्रहरीलाई होइन नेपालको पहिलो त्यस्तो गृहमन्त्री पायौँ हामीले हाम्रो गौरव हो यो कि जसले सार्वजनिक रूपमा प्रहरीलाई अपिल गर्यो कसैको आदेश नगुरकन कानुन पल्टाएर काम गर्नुहोस् तपाईँले मलाई सालो सलाम गर्ने होइन मैले तपाईँलाई सलाम गर्ने गरेर काम गरेर देखाइदिनुहोस् भनेर हिम्मत गर्यो बोल्यो अब उनले यति गर्नु ति गृहमन्त्रीले होइन सामाजिक सञ्जालबाट गर्ने चिज होइन क्या हो यो यो सामाजिक सञ्जालबाट प्र यो यो प्रचार मात्र हो यो होइन धेरै अपारदर्शी काम भयो उनले पारदर्शिता सुरु गर्यो नि तर उनले गर्ने हो भने उनले साँच्ची नै पहिला प्रहरीबाटै सुधारमा लागुन् क्या उनले के गरून् भने अहिले यी डु दु, डुलुवा घुमुवा प्रहरीहरूको हुन्छ नि एउटा हरेक प्रहरी चौकीमा त्यो चौकीमा त्यो डुलुवालाई तानुन् तिनीहरूलाई सबैलाई तानेर यो डुलेर जुन डोरीमा गएर पैसा उठाउने गुन्डाले हप्ता उठाउँछ प्रहरीले पनि हप्ता उठाउँछ क्या अहिले त्यो मात्र रोकेर देखाउनु हरेक अफिस अफिसमा प्रहरीको त्यो घुमा घुमा पुग्या हुन्छ त्यसले पैसा उठाइराखेको हुन्छ र त्यो त्यो चिज उनले रोक्ने एउटा सिस्टम क्रिएट गर्नु होइन अहिलेसम्म त रवि लामछाने सरकारमा गएर ठिकै भयो भन्दै हुनुहुन्थ्यो फेरि स्टाटसलाई तपाईँले मन पराउनु भएन स्टाटस मेरो मैले स्टाटसलाई मन नपराएको होइन सामाजिक सञ्जालबाट प्रहरीलाई यो आवश्यक होइन यो यो एउटा तरिका चाहिँ तपाईँ आइजिपीले गर्छ त उसको ड्युटी आफूले आइजिपीले आफ्नो तरिकाले गर्छ नि प्रहरीले आफ्नो तरिकाले प्रहरीको नियम त्यसमा के हो त रवि लामी छानेले राष्ट्र सेवक प्रहरीहरूको नाममा गरेको सार्वजनिक कपिललाई यो स्टन्ट हो यो आफ्नो कार्यकर्तालाई म गर्दैछु भनेर जनतालाई भन्ने यस्ता काम गरेर काम देखिँदैन यस्ता लेखेर काम देखिँदैन काम गरेर देखाउने हो काम गरेर देखाउनेमा प्रहरी त कानुनले चल्ने हो नि त प्रहरी तपाईँको यहाँको उनले आदेश दिए कर करप जप गरेर च्याप्प एउटा उसले घुस लिँदैछ म समाएँ भनेर समाउनु पाउँछु प्रहरीले पाउँछ पाउँदैन तर यसो भयो नि त सर जस्तो गृह मन्त्रीले दिने भनेको गृह सचिवलाई आदेश दिने होला अथवा बढीमा आइजिबीसँग दिन्छन् कि के हुन्छ यो चेन अफ कमान्ड तर यसरी सार्वजनिक रूपमा अपिल गर्दा त एउटा सानो प्रहरी इकाइमा रहेको त्यो इन्सपेक्टरले पनि थाहा पाउने भयो नि त ए मेरो गृहमन्त्रीज्यूको भनाइ यो र छ किनभने प्रहरीमा त चेन अफ कमान्ड भएर जान्छ यहाँ होइन आग्राको कुरो गर्दा गाह्रोको कुरो पुग्छ तल तर गृहमन्त्रीले गृहमन्त्रीले भने यो रवि लामी साने राजसोपाको सभापतिले होइन नि त देशको गृहमन्त्रीले प्रहरीको नाममा सार्वजनिक अपिल गरेर नियम कानुन बमोजिम काम गर्नु कसैको आदेश चल्दैन भनेपछि त तल एउटा इकाइमा रहेको मान्छे उसको त गृहमन्त्रीसँग कहिल्यै पहुँच हुँदैन उसले पनि त सिधै थाहा पायो नि त यसलाई एउटा नौलो अभ्यास किन नमान्ने किन स्टन्ड मान्ने तपाईँहरूले अलिक फरक ढङ्गले किन नसोच्ने ए होइन पहिलो कुरा के हुन्छ भने प्रहरी त कानुनले चला हुन्छ नि वर्दी उसले जब धारण गर्छ भने उसले कानुन पालना गरेको हुन्छ कानुन सम्मत तरिकाले जाने हो क्या एउटा प्रहरी प्रहरीले जब वर्दी खोल्छ भने ऊ त्यसको त्यो के त्यसले अर्डर गर्ने ऊ गर्ने भन्ने कुरा हुँदैन क्या त्यस कारण कानुनले जाने नियमसङ्गत तरिकाले जाने, नियम तरिका जाने हुन्छ होइन जा, त्यो कारणले प्रहरीलाई तँ समा त उहाँ यसो गर उसो गर भनेर त्यो जरुरी होइन क्या उनले चेन अफ कमान्डबाट जाने हो कि यस्तो आदेश भनेका यसो गर्ने हो तिमीहरूले यहाँ के गर्ने हो त्यो कानुन बनाउने हो क्या नियम बनाउने हो क्या नियम बनाएर त्यो अनुसारले उनीहरूलाई आद दिने हो होइन तपाईँले फेसबुकबाट लेखेर त्यो हुने होइन त्यस कारण त्यसको चाहिँ इस्टनबाजी पनि भनिदिनु नभनौँ कार्यकर्ताहरूको लागि लेखेको यो पार्टी प्रहरीलाई होइन यो कार्यकर्तालाई काम लाग्ने चिज हो क्या अब त्यहाँ त्यो कमेन्ट त्यहाँ प्रहरीको त आउँदैन नि त त्यहाँ त तपाईँले कमेन्ट उनको कमेन्ट हो नि त गुडलक रविदाय त उनले जे हाल्ने नि गरिहाल्छ नि हो उनको छाने कार्यकर्ताले गर्ने नि गुडलक रविदाय हो क्या अहिले कमेन्ट त्योभन्दा बढी हुँदैन त्यो लेखेको ए त्यति मात्रै हो जो यसमा अलिकति तपाईँको फरक मत भयो अनि अझ अर्को चाहिँ अहिले मन्त्री भएको मध्ये अलिकति बढी चर्चा सुमना श्रेष्ठको भयो जबकि अघिल्लोचोटि शिक्षा मन्त्री श्री शिर खोनाले उसलाई नपठाएर सुमनामा पठाउँदाखेरि पनि यस डिस्टर्बिङ मान्छे ल्यायो है भन्ने छ सुमानाको बारेमा तपाईँको टिप्पणी ठिक हो मेरो पोजिटिभ छ पोजिटिभ छ गर्छ उनले काम होइन यस्तो हुन्छ काम गर्छिन् कि गर्दैन त गरेपछि थाहा हुन्छ होइन तर उनको तार्किकता र केही कुराहरू छन् अब उनी कति यो परिबन्धमा फँस्छन् त्यो बेग्लै कुरा हो म सुमनालाई मेरो चाहिँ के भनाइ छ भने सुमन साँच्ची नै गर्ने इच्छा शक्ति उनमा हो भने देखिने खालको काम एउटा दुइटा गरेर देखाउनु पऱ्यो मैले उनलाई बारम्बार के भनेको छु भने मैले यो भन्ने पनि गरेको छु उनले सातवटा प्रदेशमा छोटो कार्यकालभित्रमा छ महिनाभित्रमा उनले सातवटा प्रदेशमा दरबार हाई स्कुल जस्ता सामुदायिक स्कुलहरू हजार हजार विद्यार्थी पढ्ने बनाएर देखाउनु एक होइन <laughs> र मेडिकल कलेज जुन पहिला भनेको थियो गोविन्द केसीले भन्थ्यो र नेपालका सरकारले खोल्नुपर्छ है मेडिकल कलेज भनेर नेपालका सबै मेडिकल प्राइभेट सेक्टरका मेडिकल कलेजहरू बन्द गराएर काहीँ पनि खोल्न नदिएर नेपालको मेडिकल कलेजहरू ध्वस्त पारिएको छ अब उनी सरकारमा छिन् उनकै पार्टीमा पनि त्यसका अभियन्ताहरू धेरै छन् mm. उनका सरकारले एउटा मेडिकल कलेज खोलेर देखाओस् टिचिङ जस्तो होइन अनि अहिले जुन हस्पिटलमा चेक गर्न जाँदाखेरि नेतालाई सोर्सफोर्स लाएर सिट एउटा mm. बेड लिनलाई पनि नेताको सोर्सफोर्स लाउनु पर्ने जुन प्रचलन छ त्यसलाई बन्द गराउनलाई सातवटा प्रदेशमा सातवटा मेडिकल कलेज खोल्ने हैसियत छ त यिनको पैसा धेरै खराबौँ पैसा लाग्ने पनि होइन यो ठुलो पैसाको कुरा पनि छैन उनले दरबार हाई स्कुल जस्ता केही स्कुल नमुना स्कुलहरू बनाएर देखाउन् जुन स्कुल हेर्दाखेरि के लागोस् भने प्राइभेट स्कुलमा पढाउनु पर्ने जरुरी रहेनछ सरकारी स्कुलमा हामी गयौँ भने स्विमिङ पुलदेखि लिएर सारा सु सुविधा सु, सु, भएको राम्रो स्कुल बनाएर उनले देखाउँ कि अब फर्काउने विद्यार्थीलाई सरकारी स्कुलमा सामुदायिक स्कुलमा फर्काउने किसिमको अभियान सुरु गरौँ जुन केजरीवालले दिल्लीमा गरे त्यो स्टाइलको मोडलमा उनले अलिकति थोरै भए पनि काम गरेर देखाइन् आशा लाग्दो कुरा पाँच सात महिनामा गरेर देखाइन् भने मानौँला नभए हिजोको जस्तै बोल्ने मात्र हो भने अब एउटा विश्वविद्यालय खोल्छु भने त्यो विश्वविद्यालय खोल्नु हुँदैन ए पुरानै ट्युलाई ठिक ढङ्गले चलाउनुपर्छ त्यहाँ चाहिँ विद्यार्थी हामीले बढी पुर्याउनु पर्छ भनेर उनी बोल्थिन् त्यो पुराना त्यो विश्वविद्यालयहरू त्यहाँ आफ्ना कार्यकर्ता भर्ती गर्न पनि फेरि नलागुन् अर्को नयाँ विश्वविद्यालयमा आफ्ना कार्यकर्ता भर्ती गर्नुसक्छ पुरानोमा विद्यार्थी फर्काउनलाई योजनाहरू तर्जुमा गरौँ र देखिने खालको काम चाहिँ हुनु पऱ्यो क्या दुई चार यो चाहिँ सुमानाले बनाएको स्कुल हो एकछिनै अहिले मधेस प्रदेशमा एउटा स्कुल बनाउन् जुन स्कुलमा हजार विद्यार्थी एकदम निट एन्ड क्लिन विद्यार्थीहरू टक्कसँग गर पढ्ने खालको वातावरण टिचरहरू पनि त्यस्तै तालिम प्राप्त राखेर तालिम दिएर छैनन् mm. भने अहिले मैले निकाल्नु भने होइन ती कुरालाई mm. निकाल्नु भने तिनीहरूलाई तालिम दिएर यो सुमनाले बनाएको स्कुल हो नमुना स्कुल एउटा एक प्रदेश सात प्रदेशमा सातवटा बनाएर उनले देखाउन् त्यो देखाएँ भने मात्र म मान्छु म चाहिँ गफ मान्ने होइन विद्यार्थीलाई पुर्याएँ त हामीले जनशिक्षाबाट जे भए पनि अहिलेसम्म उनले संसदीय समितिमा खेलेको भूमिका र उनले गरेका कुराहरू संसदमा त बोल्ने राइट म्यान राइट प्लेस भन्ने जुन छ नि भोलि काममा जजमेन्ट गरौँला तर आज चाहिँ शिक्षा मन्त्रीको कुर्सीमा बस्नको लागि चाहिँ लायक पात्र चाहिँ सुमाना श्रेष्ठ हो डेफिनेटली देखियो त्यो चाहिँ हो पक्का होइन उनको तार्किकताले त्यो देखियो शिक्षा सम्बन्धी पनि उनले विभिन्न बसहरू गरेकी थिइन् उनीहरूले आफ्नै शिक्षा समितिमा थिइन् उनले अलिकति नौलो अभ्यास संसदमा त गरेकै हो गरेकै छन् गरेकै किनकि संसद भनेको खालि आउने बोल्थे भत्ता खान्थे के गर्थे भन्ने थियो आम जनशीनको विषय बन्यो नि अहिलेको संसद त सुमनाहरूले गर्दाखेरि त्यो त हो नि कम्ती खालका छन् क्या सांसदहरू एक खालका म अहिले दुईवटा खालका भन्नुपर्छ एक खालको सुमना स्टाइलका अर्को ज्ञानेन्द्र शाह स्टाइलका ज्ञान स्टाइलको भने चाहिँ तँ चोर होस् सत्र हजार मारेको होस् तँ फटा होस् भनेर सधैँ चर्चामा आउने जुर्का उठ्ने आफू सचेतक छ जतिखेर पनि जुर्का उठ्ने बोल्ने एक ज्ञानसाई मार्का खराब पात्र ज्ञानेन्द्र साई मार्का भनेको तार्किक त छैन क्या नीति यो यसरी जाउँ भन्ने केही पनि छैन यो ज्ञानेन्द्र साई मार्काको कुरा गर्ने एउटा ज्ञान्द्र साई मार्काका मान्छे छन् क्या त्यसलाई हामी सराबे भेरिएन्ट भन्नु न एउटा भन्ने पात्र नि गर्ने त्यसलाई सराबे भेरिएन्ट भनिदिऊँ अनि यो चाहिँ के अनि तार्किक सहित तार्किकता सहितको यसरी जानुपर्छ है तपाईँहरूले गरेको यो काम यहाँनिर गलत देखियो यसरी जानुपर्छ भनेर जुन तार्किक एउटा ऊ लिएर आउँथ्यो नि सुमाना उनको विभिन्न समितिहरूमा जुन बहस हुँदाखेरि उनले राम्रोसँगले ठिक ढङ्गले आफ्नो कुराहरू जुन राख्थ्योन् त्यो किसिमले जान् र सांसदजी चाहिने त्यो किसिमका हुन् क्या अनि उनी त सांसद चाहिने मान्छे मन्त्री भनिन नि झन् राम्रो हो नि त अब ए अब उनी त कार्यान्वयन गर्ने ठाउँमा गयो नि त त्यही चिज जो अरू कार्यान्वयन गर गर भनेर अर्कालाई भन् तर अर्कालाई प्रश्न सोध्न जति सजिलो छ जवाब दिँदा त्यति सजिलो छैन जवाब छैन अब काम हो काम सजिलो छ हेर्नु जवाब दिन त के छ र मलाई गर्न दिन प्रचण्डले भन्दा भयो नि पछि मैले गर्न खोजेको थिएँ सातवटै प्रदेशमा मैले सामा पचहत्तरै स्कुलमा त्यो पुण्य प्रसादले भनेको जस्तो हो र मैले ता त सतहत्तरै जिल्लामा चाहिँ दरबार हाई स्कुल जस्ता स्कुल बनाउनुपर्छ भनेकी थिएँ प्रचण्डले काम गर्न दिएन भनेर अन्तिममा चुनावको बेला करार त हुँदैन नि त होइन त्यस कारण मेरो भने के छ भने अब उनी जवाब दिने पनि होइन जब जव, कामले जवाब दिने ठाउँमा छिन् पुगेकी छिन् हिजो प्रश्न उठाउने ठाउँमा थिइन अब जवाब दिने ठाउँमा युवा तथा खेलकुद मन्त्रीले त गाई क्रिस्टियानो रोनाल्डै ल्याउने रे यहाँ नेपाललाई खेल्न भन्ने सम्मको चर्चा छ त्यो त राम्रो हो त खेलाडीलाई सम्भव होला त नेपालबाट नेपालमा ल्याउने क्या हाम्रो रङ्गशालामा खेलाउने दिन लिएर किन सम्भव त असम्भव भने त दुनियाँ त्यो ठुलो कुरा होइन नि त पैसा दिएपछि आइहाल्छ नि रोनाल्डो पैसा नै दिनु पऱ्यो देशमा पैसा छ जनताले इच्छा गरे टिकट बिगो भने किन आउँदैनन् रोनाल्डो रो टिकट त बिगिहाल्छ अनि मान्छे त्यति त्यो त्यहाँ दशरथ रथ मात्र अट्ने मान्छेले टिकट त्यो रोनाल्डो ल्याउनु पुग्दैन नि अब अगाडि बस्नुलाई एक लाखको टिकट भन्नु पर्यो त्यो त अब ल्याउने टिकट सम्भव छ होइन विराज भक्तले एक दिन ल्याएर रोनाल्डोलाई यहाँ नेपालको रङ्गशालामा खेलायो भने अचम्म मान्नु पर्दैन त्यो दम दमनिसँग सकिन्छ दम झगिजन चाहिँ गरेपछि देखिन्छ अब पार्लिमेन्ट गर्ने क्षमता कति छ मन्त्री हो एउटा देशको मन्त्रीले एउटा नाते खेलाडी ल्याउन सक्दिनँ भन्छ भन्ने त कसरी दम छैन मैले विराट भक्तले त्यति भनेको विश्वास नगर्नु भनेको त मैले मेरो देशलाई विश्वास नगर्नु हो नि त अहिले त उनी मेरो पनि मन्त्री हुन् नि त होइन मेरो पनि मन्त्री भएकोले विराज भक्तलाई म के भन्छु तिमी ल्याऊ ल्याऊ र यति गर्न सक्छ यो देशले यति बियर गर्न सक्ने देशमा दर्शक छन् होइन रोनाल्डोका फ्यान पनि छन् तिमी ल्याएर देखाउ मेसीलाई पनि ल्याऊ मेसीलाई एक टिममा राख रोनाल्डो खेलाउ <laughs> न नेपालमा होइन अनि त भविष्यको अनि रङ्गशाला पनि एउटा बनाऊ रङ्गशाला फेरि यो भइरहेको छैन गतिलो रङ्गशाला फेरि रङ्गशाला एक वर्षमा बनाउन सकिन्छ क्या उनले साँच्ची नै अब ए दुई लाखै दर्शकहरू आँट्ने रङ्गशाला बनाउँछु भन्दा पनि सकिन्छ बजेट कति छ कहाँबाट लिने हो त्यो कुरा उनले मिलाउन् प्रचण्डसँग अर्थमन्त्रीसँग छलफल गरौँ एउटा बनाऊ हाम्रो पालामा गरेर देखाउँ एउटा भनेर खेलाउनु रोनाल्डो र मेसी लिएर आएर रोनाल्डो हेरे पनि खेला, खेला, खेला तो तो हो अर्को टिममा खेलाउन सक्छन् विराज भक्तले तलै खेलाउनु पर्छ त्यो चाहिँ त्यो किन राष्ट्रले गर्ने हो क्या तपाईँलाई साँच्चै हो जस्तो लाग्छ लागेर भने कि भन्नकै लागि भने होइन मैले चाहिँ सोध्नकै लागि सोधे हो जस्तो लाग्यो होइन मैले पनि जिस्केको होइन सर यो राष्ट्रले गर्छु भने हो क्या अहिले भक्त भनेको त्यो हिजो मन्त्री नहुँदा बोले भए म बताउँदैन थिएँ होला नि त राष्ट्रको एउटा मन्त्री त मेरो देश बोल्दैछ क्या अहिले है उनीहरूले भनेको छैनन् उसले चाहिँ यसो भनेका छन् पोर्चुगलको राष्ट्रपति को हो भनेर भन्दा मान्छेलाई थाहा हुँदैन तर क्रिस्टियानो रोनाल्डोको देश कुन हो भनेर भन्दाखेरि चाहिँ पोर्चुगल भन्छन् भनेर उनले त्यसरी कुरो गरेका थिए उनका समर्थकहरू अलि अलि एक स्टेप अगाडि बढेर रोनाल्डै ल्याउने भए भनेर भनेका छन् उनलाई त त्यो लागेको छ कि छैनन् तपाईँलाई चाहिँ लागेको छ उनले चाह्यो भने सक्छन् सकिन्छ देश देशले चाहेको भन्नाले दे, उनले चाहनु भनेको हामीले पनि चाहनु हो अहिले होइन यो देशले चाहेको एउटा देशले एउटा खेलाडीलाई बोलाएर खेलाउन सक्छ उहाँ अरबमा नचइरहेको छ नि त अरबियनहरूले त्यसो भए गुडलक विराज दाई हो त अब आ, उनले गुडलक रवि दाई गुडलक सुमना दिदी गुडलक भक्त दाई सुमना दिदी होइन बहिनी होला होइन मैले उहाँहरूको समर्थकको तर्फबाट भनिदिएँ तपाईँले भने होइन उहाँहरूको समर्थकले विराजै भक्त पनि त यो मा तपाईँ भन्दा धेरै म भन्दा कान्छे होला रवि नै पनि नि निकान्छु त कान्छन् भनेपछि त कान्छाहरूले गर्दैछ नि त होइन नयाँ युवा मुख्य कुरा के हो भने नयाँ गएकोले अलिकति आशा सक्यो सर उनले भनेको कुरालाई विश्वास गर्छन् क्या अलिकति जनता यिनीहरूले भन्दा चाहिँ क्या सुमानाले केही भन् अहिले प्रचण्डले भनेको कुरा विश्वास गर्दैन क्या उनले एक्सन गर्यो ऊ त भाइलाई लग्यो अब देख्दैन क्या उनको कुनै काम गराइमा विश्वासको वातावरणै छैन क्या उनलाई जनताले विश्वास गर्ने आधार छैन क्या प्रचण्ड क्याबिनेटमा रहेको प्रचण्डले केही गर्दैनन् भन्ने छ त्यही क्याब प्रधानमन्त्रीको चाहिँ त्यस्तो छ त्यही क्याबिनेटमा रहेका यिनीहरूले चाहिँ गरे सक्छन् भन्ने स्थिति जनतालाई विश्वास छ नि त जनतालाई विश्वास त हुन पायो त त्यस कारण जनता रोमाञ्चकथाको पहेलामा छ क्या नेपालको राज्य त्यस कारणले रोमाञ्चकता पनि छैन अहिले अलिकति क्रिटिकल पोइन्टमा छ देश हेर्नुहोस् होइन क्रिटिकल पोइन्टमा भएकोले आशा लाग्दा मान्छे दुई चारजना भयो भने पनि त्यसले अलिकति होप दिन्छ जनतालाई भन्ने मेरो मत हो